नमस्ते साथीहरू। आज म हजुरलाई म्यासेन्जरमा फोन कल आउँदा नोटिफिकेसन आउँदाखेरि आउने रिङटोन वा टोन कसरी चेन्ज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि सुरुमा म्यासेन्जरमा जानु, च्याटको साइडमा रहेको प्रोफाइलमा क्लिक गर्नु, तल हजुरले नोटिफिकेसन एन्ड साउन्ड देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोस्। अनि नोटिफिकेसन साउन्ड चेन्ज गर्नको लागि नोटिफिकेसन साउन्डमा क्लिक गर्नुहोस् र तपाईँलाई यहाँबाट मनपर्ने टोनहरू सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी रिङटोन पनि चेन्ज गर्न सक्नुहुन्छ। फोनहरू आउँदाखेरि हाम्रो नर्मली सबैको यो आएको हुन्छ, अरू पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरको इच्छा अनुसार र हजुरलाई कुन मनपर्छ आफ्नो इच्छा स्वरूप नै चेन्ज गर्न सक्नुहुनेछ। यही नै हो आजको लागि र अरू यस्तै भिडियोहरू हेर्नको लागि च्यानलसँग जोडिरहनु होला र त्यसको लागि सब्सक्राइबको साइडमा रहेको बेल घन्टीलाई पनि थिच्न नबिर्सिनु होला।